बाबु नानीहरुमा त्यस्तो क्रियाकलापै थिएन के राम्रो पढ्नी लेख्नी नाइ बा त कोरोनाको टाइममा पनि बाबु नानीहरु यताउता हैन घरमा पनि लथालिङ्ग भए बाबु आमाले कराउने बा आमाहरुले दिदीबहिनीले कराउने सबै भाषाको विकास नभएको सानो ठूलो वस्तुहरु नचिन्नु भएको फोहोर खेल्नु भएको हैन घारी घुरी जानी अब बा आमालाई पनि त्यति वास्ता नाइ हैन बच्चाहरु जासेको जाउँ जेसेको गरौँ त्यस्तो वातावरण थियो भने अहिले हाम्रो बाबु नानीहरुलाई चाहिँ हामीले साथ दिनुपर्छ बाबु नानीहरुलाई हामीले एकछिन भए पनि समय दिनुपर्छ उनीहरुको इच्छा अनुसार हामी चल्न पर्ने रहेछ उनीहरूलाई जबरजस्ती पढाउन हुँदैन भन्ने भावना अहिले जाग्यो भने पहिला त्यस्तो थिएन बाबुले चाहिँ झोला पाएको रहेछ जसमा बुक कलर पेन्सिलहरू रहेछ होइन बुक पाएछ उसको मम्मी चाहिँ हाम्रो घरमा दुध लिन आउनुहुन्छ दुध लिन आउने क्रममा चाहिँ उहाँले के भन्नु भने बाबुले यसरी किताब पाएको थियो अब म पढे लेखेको छैन मेरो परिवारमा कोही पनि पढे लेखेको हुनुहुँदैन बाबुलाई यो किताब सिकाउन पाए हुन्थ्यो जस्तो कुरा गर्नुभयो होइन अनि कुरा गर्नु मैले एक दुईचोटि कुरा गर्नु अनि ठिकै छ बाबुलाई पठाइदिनुहोस् न त म सिकाइदिन्छु भनेर भने धेरै नै चेन्ज भएको बाबुमा चाहिँ बाबुले पहिला के अरे कलर पनि राम्रोसँग समाउँदैन थियो भने अहिले कलर समाउने होमवर्क पनि गर्ने खुसी हुने घरमा अब मैले सिकाएको कुरामा गएर मम्मीलाई सुनाउने यस्तो गर्ने अब जस्तै साबुन पानीले हात धुनुपर्छ ब्रस अब यहाँ आउँछ यहाँबाट घर जाने बित्तिकै साबुन पानीले हात धुन्छ अरे के बाबुले खुसी लाग्छ भन्नुहुन्छ उहाँहरूले नि मलाई सुनाउनुहुन्छ उसको मम्मीले धेरै नै चेन्ज भएको बाबुमा चाहिँ नानी पहिला पढ्दैन थियो लेख्न केही पनि जान्दैन थियो अहिले नानीले लेख्न पनि जाने त्यो पेन्सिल समाउन पनि जाने क खसम्म लेख्न सक्छ अनिखेरि अब कलर गर्न रङ भर्न सबै अहिले सिकिया छ नानीले नानीले अहिले बिहान उठेर दाँत माझ्ने अनि हात खुट्टा धुने सरसफाइ गर्ने सब सिकिया छ पहिला नानीले त्यस्तो गर्दैन थियो अहिले गर्छ नानीले पहिला नानी मसँग त्यति मान्दैन थियो अहिले नानी मसँग एकदम नजिक भएको छ नानीलाई होमवर्क गर्न पढ्न पहिला नानी पढ्दैन थियो अहिले नानीले होमवर्क पनि गर्छ अनिखेरि पढ्न नि पढ्छ पहिलाभन्दा अझ नजिक भएको छ नानी अब बिहानै उठ्ने होइन उठिसकेपछि सबभन्दा पहिला चाहिँ अब फ्रेस हुने अनि सिधा म्याम चाहिँ सिधा म्यामको मेसेज हेर्नु है मेसेज के मेसेज पठाउनु भएको छ सिधा म्यामले त्यही हेर्नलाई क्या पहिला अनि हेरेपछि भाइको खोइ भाइको हेर्नु पऱ्यो भाइको के गरेर पठाएको छ अनि भाइको हेर्ने अनि त्यसपछि आफू म पनि गर्छु भने अरू साथीको पनि अब पठाइसकेपछि अरू साथीको पनि हेर्ने नभए अब त्यही पहिला सुरुमा त्यही हेर्ने हेरेर अनि गर्ने पहिलाभन्दा अहिले धेरै राम्रो छ जाँगर चाहिँ लागिरहेछ यसको पहिलाभन्दा अहिले राम्रो भएको छ अहिले झन् नजिक भएको छ हामी त आमा छोरीको सम्बन्ध झन् नजिक झन् मिल्ने क्या अहिले अब पहिलाभन्दा अझै बढी टाइम दिन सकेको छु नि त छोरीलाई त्यही भएर झन् अहिले नजिक झन् नजिक भएको छ